नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारको स्थायित्वबारे शङ्का नगर्न प्रधानमन्त्री दाहालको आग्रह। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेको जिके। बेरोजगारी बढ्दा आर्थिक तथा वित्तीय सुशासनको अवस्था नाजुक। राष्ट्रियकारी योजना मसौदा तयार गर्न महालेखा परीक्षकको कार्यालयलाई संसदीय समितिको निर्देशन। कोशी प्रदेशबाट श्रमदान रोजगार मेलाको प्रारम्भ। रोजगारीको अवसर वृद्धि गर्ने कार्यक्रम ल्याइएको प्रधानमन्त्रीको बनाई। रोजगारदाता र श्रमिकलाई एक ठाउँमा जोड्ने दावी। गर्मीका कारण भारतको उत्तर प्रदेशमा 51 जनाको मृत्यु। तापक्रम अत्याधिक बढ्दा मानिसहरू सडकमा हिँड्दा हिँड्दै ढल्न थाले। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले पुनः भिसा दिएन। विश्वकप खेल्ने सपनामा लाग्यो पूर्ण विराम। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको स्थायित्वबारे कुनै शङ्का नगर्न आग्रह गर्नुभएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले माधव कुमार नेपालको यताउता जाने प्रवृत्तिबाट आतिन पर्ने अवस्था नरहेको र वर्तमान गठबन्धनबाट बाहिर नजाने बताउनुभयो। बाहिर हल्ला भए जस्तो नहुने भन्दै बिहान मात्र माधव नेपालसँग कुराकानी हुँदा क्लियर गरेको उहाँले बताउनुभयो। उहाँले मधेस प्रदेशमा पनि अहिलेकै गठबन्धनको सरकार रहने दावी गर्नुभयो। उहाँले अहिलेको गठबन्धनले स्थायित्व दिनेमा ठुक्क रहेको जिकिर गर्नुभयो। मैले ठानेको छैन, माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। एक प्रश्नको जवाबमा प्रधानमन्त्री दाहालले सरकारले यसपटक जनतामा उत्साह थप्ने गरी बजेट ल्याएको र कोशी प्रदेशका लागि पनि पर्याप्त बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सत्ता समीकरणमा कुनै समस्या नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासङ्घ नेपालको 8 राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक परिस्थिति र घटनाक्रममा उतार चढाव जस्तो देखिए पनि वर्तमान सत्ता समीकरणमा कुनै समस्या नभएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेको स्पष्ट पार्नुभयो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा साहित्य, कला र संस्कृतिको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै सोही अनुरूप बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। नयाँ यात्रातिर हामी छौँ। यहाँ भनिए जस्तै समाजवादले राष्ट्रिय पनि र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ठुलो शक्ति सञ्चयको अपेक्षा गर्दछ। आफ्नो देशभित्र मात्रै होइन, विश्वभरिका श्रमिकहरूसँग, सबै न्यायप्रेमी जनसमुदायसँग एउटा ठुलो एकताको अपेक्षा त्यसले राख्दछ। हामीले भनेका के छौँ भने अहिले आधार निर्माण गर्ने कुरालाई मुख्य भनेका छौँ। म यो सम्मेलनमा सबै तपाईँ प्रतिनिधि साथीहरूसँग भन्न चाहन्छु, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन। खालि सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई, सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने, या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईँहरूले, अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ।
उहाँले सामन्तवादी संस्कृतिले खडा गरेका रूढिवाद, अन्धविश्वास, अन्धभक्ति एवं साम्राज्यवादी संस्कृतिले खडा गरेको शून्यवाद, उपभोक्तावाद र उत्तराधुनिकतावादी चिन्तन र दृष्टिकोण विरुद्ध समाजवादी संस्कृतिको जग बसाल्नु नै आजको मुख्य कार्यभार भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको मुभले सत्ता गठबन्धनमा तरङ्ग पैदा भएको छ। सत्ता रूढ दल नेता विपक्षी दलको गठबन्धनको बैठकमा सामेल भएपछि विभिन्न अड्कलबाजी सुरु भएको छ। प्रदेशदेखि सङ्घीय सरकारसम्म सरकार गठनका लागि निर्णायक शक्ति मानेको एकीकृत समाजवादीले वर्तमान सरकार छोड्ने सङ्केत गरेपछि नेपाली राजनीति फरक ढङ्गले अघि बढ्ने विश्लेषण सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी गठबन्धनको बैठकमा सहभागी भएपछि त्यसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीले कण्ठमा बुधबार साँझ काङ्ग्रेसका शीर्ष नेताहरू जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्तापछि राजनीतिले नयाँ कोर्स लिन सक्ने चर्चा सुरु भएको छ। एमाले माओवादीको गठबन्धन भत्काउने भन्दा पनि जुन आफू प्रधानमन्त्री बनिराख्ने आफ्ना सहयात्री दललाई चाहिँ छोडिराख्ने जुन एउटा मनोविज्ञान थियो त्यो मनोविज्ञान भत्काउनु पर्ने जरुरी थियो, अब भत्किन्छ। माधव नेपाल सहित विपक्षी दलको छलफलमा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेशको सरकार जोगाउने, सर्वोच्च अदालतको परमादेशबाट उल्टिएको गण्डकी प्रदेशको सरकारलाई जोगाउने, सुदूरपश्चिम प्रदेश सरकारमा काङ्ग्रेसले सहभागिता जनाउने र बागमती प्रदेशको सरकार ढाल्ने विषयमा छलफल भएको थियो। तपाईँलाई असन्तुष्टि त अत्यन्तै चुलिएको छ, त्यहाँ सत्तामा रहेकै दलहरूका बिच पनि असन्तुष्टि चुलिएको छ। कहिले कुनै दललाई जोगाउनको लागि होइन, हामी त त्यो छानबिन समिति बनाउँदै बनाउँदैनौँ, अहिले त्यही दललाई पनि रिसा गर्ने गरी छानबिन समिति बनाइएको छ। तसर्थ त्यहाँको असन्तुष्टिहरू चुलिएको त्यतिकै पनि सबैलाई थाहा छ। खैर तिनका बिचमा सन्तुष्टि सन्तुष्टि हुन्, तर हामी एउटा प्रतिपक्षको नाताले अहिले मध्य प्रदेश सरकारमा विश्वासको मत आसन्न छ, त्यो पनि हाम्रो केन्द्रबिन्दुमा रह्यो। गण्डकी प्रदेश सरकारमा हिजो मात्र त्यहाँका मुख्यमन्त्री सुरेन्द्र पाण्डेजीले शपथ लिनुभएको छ, उनी पनि निर्धारित समयभित्रै विश्वासको मत लिनुपर्ने देखेर त्यो पनि बैठकको एजेन्डा भइ नै हाल्ने भयो। र केन्द्रको यो जति कुकृत्यहरू छ तिनीहरूलाई एउटा सजग प्रतिपक्षको रूपमा हामीले देखिरहनु पर्ने भयो। तपाईँलाई एउटा वाच डगको भूमिका निर्वाह गर्नुभयो, सजग प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने नै भयो। सरकार सञ्चालनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीले आफूसँग कुनै पनि छलफल नगरेको र भएका सहमति पनि कार्यान्वयन नगरेको भन्दै माधव कुमार नेपाल विपक्षी गठबन्धनमा सहभागी भएका हुन्। पहिलो चरणमा प्रदेश सरकारबाट एमाले र माओवादी केन्द्रलाई हटाउने रणनीति बनाएको विपक्षी गठबन्धनले दोस्रो चरणमा त्यसको प्रभाव केन्द्रसम्म ल्याउने तयारीमा छ। प्रदेशमा जस्तै सङ्घीय सरकारमा फेरबदल ल्याउने र फेरिएको समीकरण पछिको पहिलो चरणको प्रधानमन्त्री माधव कुमार नेपाललाई दिने सहमति बुढानील कण्ठमा भएको छ। माधव नेपालको मुभले प्रदेश हुँदै सङ्घीय सरकारलाई असर गर्ने बुझेपछि सत्तारूढ दलका नेताहरू रुष्ट बनेका छन्। मान्छेहरूको आफ्ना मतिर गति प्रकट हुँदै जान्छन्, हामी पनि हेरेर रमाइलो मानिरहेछौँ। मान्छे धरती नै छोडेर त जान्छन् भने समीकरण आउने जाने भन्ने कुरा यो स्वाभाविक कुरा हो। मतिको हिसाबले उहाँ पहिले नै पनि यो समीकरणको पक्षमा हुनुहुन्न थियो, तपाईँ हामी सबैलाई थाहा छ। राष्ट्रपति दिँदा पनि काङ्ग्रेसलाई नखुवाई खानु हुँदैन भन्ने मान्छे हो, त्यसले गर्दा यसमा कुनै अन्यथा मान्नु पर्दैन। एकीकृत समाजवादीले सरकार छोडिदिएमा तत्काल वर्तमान सरकार ढल्ने अवस्थामा छैन, तर जम्मा 157 सांसदको समर्थन कायम राखेको सरकारलाई माधव नेपालले साथ छोडे त्यो समर्थन 147 झर्नेछ। त्यसपछि झिनो बहुमत कायम राखेर सरकार सञ्चालन गर्दा अप्ठ्यारो हुने र कुनै पनि बेला सरकार ढल्ने डल प्रधानमन्त्री दाहाललाई छ। त्यसैले माधव नेपालको विश्वास गुमाउन प्रधानमन्त्री दाहालले चाहेका छैनन्। सङ्घीय सरकारमा दुई मन्त्रालय, सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीका साथै अन्य प्रदेशमा सहभागी जनाएको एकीकृत समाजवादीले दुवै गठबन्धनमा बार्गेनिङ बढाएको छ। प्रधानमन्त्रीलाई मुख्य कडी बनाएर दुवैतिर बार्गेनिङ शक्ति बढाउँदै लगेका माधव कुमार नेपालले प्रदेशदेखि केन्द्रसम्म निर्णायक शक्तिको रूपमा आफूलाई देखाउँदै दुवै समूहबाट अधिकतम लाभ लिने रणनीतिमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीभित्र सरकारमा बस्ने वा बाहिरी भन्नेमा विवाद बढ्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग छलफल नगरेको र भएका सहमति पनि कारुण्य नगरेको भन्दै माधव नेपाल वैकल्पिक गठबन्धन बनाउने तयारीमा जुटेका छन्। तर वामपन्थी शक्तिलाई फुटाउन दक्षिणपन्थी शक्ति सक्रिय भएको भन्दै झलनाथ खनाले वर्तमान गठबन्धन बलियो बनाउन अग्रसर भएका छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वैकल्पिक गठबन्धन बनाउने तयारीमा जुट्दा जगन्नाथ खनाल अहिलेको गठबन्धनलाई जोगाउने कसरतमा जुटेका छन्। बुधबार माधव कुमार नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठ पुगेर वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल गरेपछि बिहिबार बिहानै जगन्नाथ खनाल प्रधानमन्त्री पुष्पकमल दाहाल भेट्न बालुवाटार पुगेका थिए। वामपन्थी शक्तिलाई फुटाउन दक्षिणपन्थी शक्ति सक्रिय भएको भन्दै जगन्नाथ खनालले वर्तमान गठबन्धन बलियो बनाउन भूमिका खेल्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेका थिए। बिहिबार बिहान दुई नेताबीच झण्डै एक घण्टा भएको छलफलमा जगन्नाथ खनालले वामपन्थीहरू बीचको सहकार्यलाई कसिलो बनाउन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका थिए। यो समीकरण बनाउनुभन्दा अगाडिदेखि नै हामी समाजवादी मोर्चा बनाएर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामी नेपालका सबै चाहिँ वामपन्थीहरू, अग्रगामीहरू, प्रगतिशीलहरू सबै चाहिँ एकताबद्ध भएर पनि अगाडि बढ्नुपर्छ है, यो कुरा भनिरहेका छौँ। यो आज भनेको कुरा होइन, यो हिजो नै भनेको विषयवस्तु हो। त्यसैको एउटा महत्त्वपूर्ण घटक चाहिँ एकीकृत समाजवादी पार्टी हो। एकीकृत समाजवादीभित्र वर्तमान सरकारमा रहने वा बाहिरिने भन्नेमा दुई धार देखिँदा पार्टी विभाजनको सङ्घारमा पुगेको छ। माधव नेपालले ज्यान सरकारतिर र मनशेरबहादुर देउवातिर लैजाँदा जगन्नाथ खनाल समूहले पार्टी विभाजन गर्ने सम्मको तयारीमा जुटेको छ। पार्टी विभाजन गर्न आवश्यक सिट सङ्ख्या नपुगेको अवस्थामा सरकारले दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याएर जगन्नाथ खनालको समूहलाई सहजीकरण गर्ने भित्री तयारी छ। यद्यपि पार्टीभित्र देखिएका मतभेदलाई वार्ता र संवादका तर्फबाट समाधान गर्ने बताएका एकीकृत समाजवादीका नेताहरूले कसैको उस्काहटमा आफूहरूले विभाजन नगर्ने अठोट गरेका छन्। एक समाजवादीलाई पनि टुक्र्याउने भनेर भन्ने कुरा छ, त्यो चाहिँ त्यति सजिलो त छैन। यदि त्यस्तो गर्ने खालको कुराहरूलाई आफ्नो चाहिँ शक्ति सम्झने हो र पुरुषार्थ त्यसलाई चाहिँ सम्झने हो भनेर भने उहाँहरूको पार्टी पनि कुनै दिन त्यसरी नै फुट्नेछन् र त्यसरी नै तसमस हुनेछन्। त्यो जसले त्यो कुराको सुरुवात गर्दछ त्यो फर्केर उनीहरूमाथि पनि त्यो वज्रपात आइलाग्छ। त्यो कुरा चाहिँ उहाँहरूलाई चेतना हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको गठबन्धनले आफू र पार्टीलाई अपमान गरेको भन्दै माधव नेपाल बारम्बार वैकल्पिक गठबन्धन बनाउने विषयमा शेरबहादुर देउवासँग छलफल गर्ने गरेका छन्। तर जगन्नाथ खनाल समूहले भने अहिलेकै गठबन्धनलाई निरन्तरता दिँदै निकट भविष्यमा वामपन्थीहरू बीचको पार्टी एकता गर्न पहल गर्नुपर्ने पक्षमा छ। प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू पार्टी विभाजन गरेर एमाले प्रवेश गर्ने तयारीमा छन्। यसमा जगन्नाथ खनाल र सचिव रामकुमारी झाँक्रीले समेत साथ दिने चर्चा छ। एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै एकीकृत समाजवादीको ठूलो समूह एमालेमा फर्किसकेको अवस्था छ भने अब जगन्नाथ खनाल समूह पनि एमाले फर्कने तयारीमा छ। तर आफूहरूले पार्टी विभाजन गरेको औचित्य कुनै पनि हालतमा पुष्टि गर्नुपर्ने अडानमा रहेका माधव कुमार नेपाल समूहका नेताहरू भने पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्ने पक्षमा छन्। त्यसैले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगरेको र भएका सहमति पनि कार्यान्वयन नगरेको भन्दै माधव नेपाल विपक्षी गठबन्धनमा सहभागी भएका थिए। बुधबार बुढानीलकण्ठमा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकार जोगाउने सर्वोच्च अदालतको परमादेशबाट उल्टिएको गण्डकी प्रदेशको सरकारलाई विश्वासको मत लिने वातावरण बनाउने, सुदूरपश्चिम प्रदेश सरकारमा काङ्ग्रेस सहभागी हुने र बागमती प्रदेशको सरकार ढाल्ने विषयमा छलफल भएको थियो। संसदको ठुलो दल भए पनि अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा छ। त्यसो त सत्तामा रहँदा समय तेस्रो दल माओवादी केन्द्रले कङ्ग्रेसलाई कज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको डरले समीकरणमा उनी दाहाललाई बोक्न बाध्य भए पनि समीकरण लामो समय टिकेन। अहिले त झन् परिस्थिति फेरिएको छ। उनी दाहाल संसदको दोस्रो ठुलो दल एमालेको काँधको भर ठेकमा पुगेपछि सभापति देउवा रन्थरिएका छन्। वैकल्पिक सत्ता समीकरणको प्रयास समेत विफल भइसकेको छ। सहकारी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने कार्ड समेत तत्काल काम नलाग्ने देखिएको छ। यस्तो अवस्थामा प्रतिपक्षी दलहरूसँग निरन्तर संवाद थाले पनि देउवा अहिले निरीह देखिएका छन्। एक रिपोर्ट। नेपाली राजनीतिमा राजनीति शास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला। तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्त भन्दा सत्ता र शक्तिको अङ्क गणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा काङ्ग्रेस अहिले निरीह देखिएको छ। संसदको ठुलो दल भए पनि अहिले काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। त्यसो त सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले काङ्ग्रेसलाई कज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको लामो समय टिकेन। अहिले त झन् परिस्थिति फेरिएको छ। उनी दाहाल संसदको दोस्रो
ठुलो दल एमालेको काँधको भरथेगमा पुगेपछि सभापति देउबा रन्थ निएका छन्। वैकल्पिक सत्ता समीकरणको प्रयास समेत विफल भइसकेको छ। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने कार्ड समेत तत्काल काम नलाग्ने देखिएको छ। यस्तो अवस्थामा प्रतिपक्षी दलहरूसँग निरन्तर संवाद थाले पनि देउबा अहिले निरीह छन्। दुई महिना अघि नाटकीय ढङ्गले परिवर्तन भएको सत्ता समीकरण पुनः नाटकीय ढङ्गले परिवर्तन गर्ने नेताहरूको मनोकांक्षामा एक्कासी ठेस लागेको छ। कम बोल्ने तर राजनीतिमा कुटिल राजनीतिज्ञ काङ्ग्रेस सभापति शेरबहादुर देउबा यो समीकरण बनेदेखि नै भत्काउने रणनीतिमा छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच वैकल्पिक समीकरण निर्माणको योजना जसपाको फुटले भङ्ग भइसकेको छ। नेपाली राजनीतिका कुटिल मध्येका अन्य दुई पात्र एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले देउबाको योजनामा ब्रेक लगाइदिए। नेपाली राजनीतिमा अहिले विडम्बनापूर्ण राजनैतिक खेल अहिले चलिरहेको छ। आम मान्छे, देश र जनताको अवस्था परिवर्तनको अपेक्षा गरिरहेका छन्। तर नेपाली राजनीतिमा सत्ता र समीकरण परिवर्तनको खेल निरन्तर जारी छ। केही नेताको व्यक्तिगत स्वार्थको आधारमा गठबन्धन कुन समयमा बदलिन्छ राजनीतिका पण्डितहरूलाई समेत अनुमान गर्न सकस देखिन्छ। राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यक छ जति पार्टीको संसदमा उपस्थिति। राजनीतिक चातुर्यतामा देउबालाई एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालले उछिनेका छन्। नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुग्दा कसले कसलाई कसरी उपयोग गर्ने देउबा, ओली र दाहाललाई राम्रैसँग थाहा छ। त्यसैले दोस्रो जनआन्दोलन पछिको अवस्था यी तिनै पात्रले पालैपालो नेपाली राजनीतिको लगाम आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। सत्ता राजनीतिमा सबैजसोले अन्यलाई प्रयोग र उपयोग राम्रैसँग गरेका छन्। अहिले सत्ता राजनीतिको लगाम एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातमा छ। नाटकीय ढङ्गले करिब दुई महिना पहिले सत्ता समीकरण फेरिएपछि देउबा सत्ता राजनीतिबाट बाहिर छन्। त्यसो त कम बोल्ने देउबा नेपाली राजनीतिका कमजोर पात्र होइनन्। उनले गुमेको सत्ता राजनीतिको लगाम पुनः आफ्नै हातमा ल्याउने कम्ती बल लगाएका छैनन्। सुशासनको चर्को नारा लगाएर संसदमा राम्रै उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत सत्ताको चास्नीमा राम्रैसँग डुबेपछि उक्त पार्टीलाई उपयोग गर्ने नीति देउबाले नलिएका होइनन्। त्यसो त अहिले एमाले अध्यक्ष ओलीले रासोपा सभापति रवि लामिछानेको काँधमा बन्दुक राखेर चलाइरहेको राजनैतिक वृत्तमा विश्लेषण हुने गरेको छ। राजनीतिमा जतिसुकै चर्का कुरा गरे पनि आखिरीमा आएर तिनै आफूले प्रश्न गरेका र विस्थापित गर्छौ भनेकै नेतृत्वसँग लम्पसार परेको राजसपा अर्को समीकरण बन्ने अवस्था आए आफूसँग पनि आउन सक्छन् भनेर देउबाले राम्रैसँग बुझेका छन्। त्यसका लागि सभापति लामिछाने संलग्न भएको भनिएको सहकारीको मुद्दा समेत काङ्ग्रेसले जोड तोडले नै उठायो। तर उनी लामिछानेको नाम समावेश नभए पनि उनको रोल नम्बर उल्लेख गरेर सहकारीहरूको छानबिन थाल्ने गरी समिति बन्दा समेत पुराना दलहरूले जति पनि नैतिकता देखाउन सकेनन्। उनी सरकारमै छन्। यस्तो अवस्थामा देउबाको रवि कार्ड तत्कालका लागि विफल भएको छ। यद्यपि पछिल्लो समय वैकल्पिक समीकरण निर्माणका लागि पहल थालिरहेको काङ्ग्रेस नेतृत्वले निरन्तर संवाद जारी नै राखेको नेताहरूका सार्वजनिक हुने अभिव्यक्तिले राम्रैसँग पुष्टि गर्ने गरेका छन् भने यो संवादमा सत्तारूढ दलकै नेताहरू पुग्न थालेपछि अहिले निरीह देखिएका देउबा निवासमा भित्रभित्रै खिचडी पाकिरहेको भने स्वाभाविक रूपमा अनुमान लगाउन सकिन्छ। सहकारी ठगी विरुद्ध झण्डै दुई महिना सदन अवरोध गरेका प्रमुख प्रतिपक्ष दल कंग्रेसका नेताहरू अहिले स्तब्ध छन्। सहकारीको मुद्दालाई सदनमा अझ जोडतोडका साथ उठाएका कंग्रेस महामन्त्री गगन थापा पनि अहिले मौन छन्। सहकारीको रकम अपचलनमाथि बनेको छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनुपर्ने अडानबाट पछि नहटेका महामन्त्री थापा अहिले चुपचाप बसेका छन्। रासोपा अस्त्र प्रयोग गरेर सत्तामा पुग्ने रणनीति बनाए कंग्रेसको योजना विफल भएपछि कंग्रेस अब अर्को राजनैतिक ताना बाना बुन्न थालेको छ। यशोदा भण्डारीको रिपोर्ट। सहकारी ठगीको मुद्दालाई लिएर झण्डै दुई महिना संसद बैठक अवरोध गरेका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू अहिले चुपचाप छन्। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर छानबिन समिति बनाउनु पर्ने भन्दै संसदमा गडगडाएका काङ्ग्रेसीहरू अहिले भिजेको बिरालो जस्तै लुत्रुक्क परेका छन्। सहकारीको मुद्दामा गृहमन्त्री लामिछानेको नाम जोडेर संसदमा अझ जोडतोडका साथ कड्किएका काङ्ग्रेस महामन्त्री गगन थापा अहिले स्तब्ध छन्। सहकारी प्रकरणमाथि समिति बनेपछि केही काङ्ग्रेसका नेताहरू हाम्रै
माग अनुसारको समिति गठन भएको बताए पनि काङ्ग्रेसको मन शीतल भने भएको छैन। अझ संसदमा लामिछाने विरुद्ध आगो ओकल्ने काङ्ग्रेस महामन्त्री गगन थापा समिति बनेपछि मौन छन्। गृहमन्त्री विरुद्ध काङ्ग्रेसका कोही चर्किएका थिए त उनी महामन्त्री गगन थापा थिए। लामिछानेको नाम समितिको कार्यादेशमा उल्लेख नभए सदन अघि बढ्न नसक्ने भन्दै संसद बैठकमा गर्जिएका महामन्त्री थापा अहिले शान्त देखिन्छन्। संसद बैठकमा नाराबाजी गरेर दुई दुई महिना चर्किँदा समेत समितिको टिओआरमा लामिछानेको नाम उल्लेख नभएपछि महामन्त्री थापा खिस्रिक्क बनेका छन्। टिओआरमा लामिछानेको नाम उल्लेख नभए पनि उनी संलग्न रहेको भनिएको सहकारीको नाम र उनी आबद्ध रहेको गोर्खा मिडिया प्रालीको नाम भने उल्लेख भएको हुँदा काङ्ग्रेसले त्यतिमै चित्त बुझाउनु पर्ने भएको छ। सहकारीको प्रकरणका विषयमा अहिले राष्ट्रिय रूप इस्यु बनेको छ र त्यसमा र माननीय गृहमन्त्रीको पनि उप प्रधानमन्त्रीजीको पनि संलग्नता देखियो भन्ने कुराले उठाएको हो। अब यही कारणले गर्दाखेरि रासोपासँग हाम्रो छुवाछुतै बन्द हुन्छ भोलिदेखि, हाम्रो चाहिँ बोलचालै बन्द हुन्छ भन्ने कुरा हुँदैन। राजनीतिमा यी सब कुराहरू चल्दै रहन्छन्, हुँदै रहन्छ। रासोपा अस्त्र प्रयोग गरेर सत्तामा पुग्ने रणनीति बनाएका काङ्ग्रेसीहरूको योजना विफल भएपछि अब काङ्ग्रेस अर्को राजनैतिक तानाबाना बुन्न थालेको छ। नयाँ समीकरण बन्दै गर्दा रासोपालाई प्रधानमन्त्रीको ललिपप देखाएर फकाएर आफूतिर तान्न खोज्दा नआएपछि रासोपालाई झटारो हानेर गलाउने नीतिमा काङ्ग्रेस छ। राजनीतिमा कोही पनि कसैको स्थायी शत्रु र मित्र नहुने भएकाले अहिले खेदो खनेर हत्तु बनाएको रासोपालाई भोलि काङ्ग्रेस सत्तामा जाने अवसर मिले त्यही रासोपालाई काखी नच्याप्ला भन्न सकिन्न। आफूलाई लोकतान्त्रिक दल भन्दै आएको रासोपासँग यतिमै प्रतिशोध साँधेर भोलिका दिनमा राजनैतिक सहकारी हुँदैन भन्न नसकिने कतिपय काङ्ग्रेसका नेताहरू बताएका छन्। यी शङ्कास्पद व्यक्तिहरू जसलाई हामीले विभिन्न प्रमाणका आधारमा कानुनी दायरामा ल्याउनुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भनेका थियौँ, उनीहरू स्वतः कानुनी दायरामा आउने गरी समितिले अध्ययन गर्छ र अध्ययनका लागि त्यो तय भएको छ। त्यो नै हाम्रो मागको चाहिँ औचित्य हो भन्ने लाग्छ। हामी त प्रमुख प्रतिपक्षी हो, प्रमुख प्रतिपक्षले अनुकूलतामा एउटा वेटिङ गभर्मेन्टको रूपमा हामी यसै पनि रहन्छौँ। फकाएर नमानेको रासोपालाई काङ्ग्रेसले गलाएर भए पनि आफ्नो पक्षमा पार्ने र सरकारको नेतृत्व गर्ने सम्भावित खेलबाट काङ्ग्रेस पर छैन। यद्यपि अहिलेको सत्ता समीकरण फुटाएर रासोपालाई साथमा लिएर सरकारको नेतृत्व गर्न त्यति सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन स्विजरल्यान्डको जेनेभा जानुहुने भएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले नेपाली प्रतिनिधि मण्डलको प्रतिनिधित्व गर्दै जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 अधिवेशनमा सहभागी हुन राष्ट्रपति पौडेलको कार्यक्रमलाई स्वीकृत गरेको हो। बैठकले त्यस लगतै राष्ट्रपति पौडेलबाट हुने जर्मनी भ्रमण समेत स्वीकृत गरिसकेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल न्याय सेवातर्फको राजपत्रांकित विशिष्ट श्रेणी पदमा खेमराज ग्यावाली, ज्ञानबहादुर बुढा मगर र भद्रकाली पोखरेललाई बढुवा नियुक्त गरी क्रमशः नायब महान्यायाधिवक्ता, न्याय परिषदको सचिव र सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम पनि उहाँको रहेको हुनाले त्यो भ्रमण कार्यक्रमलाई स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन दोस्रो संशोधन नियमावली 2021 स्वीकृत गरिएको छ र अर्को तिलगङ्गा आँखा अस्पताल आँखा विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृत दिने भन्ने निर्णय गरिएको छ। मन्त्री परिषद बैठकले वन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गरेको छ भने तिलगङ्गा आँखा विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। बेरोजुलाई शीघ्र फर्सद गरी आर्थिक अनुशासन र वित्तीय सुशासन उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीति कार्ययोजनाको मस्यौदा तत्काल समितिमा पेश गर्न संसदीय समितिले निर्देशन दिएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समिति बैठकले महालेखा परीक्षकको कार्यालयलाई त्यस्तो निर्देशन दिएको हो। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरोजु न्यूनीकरण र फचेट गरी आर्थिक तथा वित्तीय सुशासन सुनिश्चित गर्ने गरी रणनीति कार्ययोजना मस्यौदा तयार गरी पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेरोजुको अंश बढ्दै जाँदा
वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेकाले बेरोजु न्यूनीकरण र कायम भएको बेरोजुलाई शीघ्र फचेट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तयार गरी समितिमा पेश गर्न निर्देशन दिएको हो। बैठकले प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँलाइएका बेरोजुका सम्बन्धमा बेरोजुको सूचना प्राप्त भएको 35 दिनभित्र र उक्त अवधिभित्र फचौट तथा सम्परीक्षण गराउन नसक्ने कारण भएमा 1 महिनासम्म म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन पनि निर्देशन दिएको छ। एउटै विषयमा लेखा परीक्षण पदाधिकारी कसैले बेरोजु उठाउने कसैले नउठाउने प्रवृत्ति अन्त्य गर्न र बेरोजु उठाउने कार्यमा एकरूपता कायम गर्न गराउन आगामी दिनमा लेखा परीक्षण मापदण्डलाई अनिवार्य रूपमा पालना गरी मनोगत आधारमा बेरोजु उठाउने कार्यमा नियन्त्रण गर्न निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। बैठकले आन्तरिक लेखा परीक्षणको माध्यमबाट औँलाइएका बेरोजु तथा कैफियतहरूको स्तर मापनका साथै त्यस्ता बेरोजुहरू अन्तिम लेखा परीक्षण बेरोजु प्रतिवेदनमा समावेश हुने अनिवार्य व्यवस्था मिलाउन र लेखा परीक्षकको कार्यलाई विद्युतीय माध्यम मार्फत लेखा परीक्षण हुने प्रणाली विकास गरी सुधार गर्न पनि निर्देशन दिएको सभापति पोखरेलले बताए। बेरोजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरोजु न्यूनीकरण र कायम भएको बेरोजुलाई शीघ्र फर्सुट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मसौदा तयार गरी समितिमा पेश गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 37 प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याएका बेरोजुका सम्बन्धमा बेरोजुको सूचना प्राप्त भएको 35 दिनभित्र उक्त अवधिभित्र फर्स्यो तथा सम्परीक्षण गराउन नसक्ने मनासिब माफिकको कारण भएमा 1 महिना म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने। बैठकमा महालेखा परीक्षक तोएम रायले निजामती सेवा ऐनमा महालेखा परीक्षकको बारेमा स्पष्ट उल्लेख गर्नुपर्ने बताए। उनले केन्द्र बाहेक अन्य प्रदेशमा पनि महालेखा परीक्षक कार्यालयको शाखा कार्यालय स्थापना गर्न निर्णय भइसकेको अवस्थामा बजेट अभावका कारण समस्या भएको बताए। उनले आवश्यक कानुनको अभावमा लेखा परीक्षणमा समस्या देखिने गरेको धारणा राखे। अहिले निजामती सेवा ऐन भन्दैछ, लेखा परीक्षण सेवाको चाहिँ सञ्चालन गर्ने अधिकार चाहिँ महालेखा परीक्षक कार्यालयलाई हुनेछ, ठ्याक्कै लेखिदिनु पर्ने होइन भने निजामती सेवा ऐनले महालेखा परीक्षकलाई चिन्दैन। यति भनिसकेपछि अहिले उठेका कतिपय प्रश्नको जवाब त होइन, मैले आफ्नो कुराहरू यसमा राखेँ। अब अर्को चाहिँ उपभोक्ता समितिबाट काम गर्न अन्त्य गर्नुपर्छ भन्ने कुरा आएको छ माननजीहरूबाट, यो पनि ऐनमै छ। अब ऐनमा भएको कुरा हामीले चाहिँ पहिले मिल्दैन भन्नु भएन, हामीले के भन्यौँ त भन्दाखेरि क्वालिटी एस्योरेन्स हुनुपर्छ। त्यो बनिसकेपछि त्योभन्दा पछाडि के भनेदेखि डिफल्ट लायबिलिटी पिरियड हुन्छ, हामी डिएलपी भन्छौँ। त्यो उपभोक्ता समितिबाट बनेको उसको चाहिँ त्यो डिएलपी चाहिँ कसरी हुन्छ प्रश्न चाहिँ त्यहाँ छ। बैठकमा समिति सदस्यहरूले सार्वजनिक निकायमा देखिने गरेको बेरोजु न्यूनीकरण गर्न र आर्थिक वर्षको अन्त्यमा रकमान्तर हुने प्रविधिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि कोशी प्रदेशबाट श्रमाधान रोजगार मेलाको प्रारम्भ। रोजगारीका अवसर वृद्धि गर्ने कार्यक्रम ल्याएको प्रधानमन्त्रीको भनाई। रोजगारदाता र श्रमिकलाई एक ठाउँमा जोड्ने दावी। गर्मीका कारण भारतको उत्तर प्रदेशमा 51 जनाको मृत्यु। तापक्रम अत्यधिक बढ्दा मानिसहरू सडकमा हिँड्दा हिँड्दै ढल्न थाले। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले पुनः भिसा दिएन। विश्वकप खेल्ने सपनामा लाग्यो पुनर्विना। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट सर्वसम्मत पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। समिति सभापति रामहरि खतिवडाले विधेयक पारित भएको घोषणा गर्दै सबैको सकारात्मक छलफलका कारण विधेयक पारित
भएको बताउनुभयो। छलफल र बहसबाट सहमति कायम गरी अघि बढ्ने परम्परालाई निरन्तरता दिँदै अन्य विधेयकहरू पनि सहज रूपमा पारित हुने उहाँले बताउनु भएको छ। अब फेरि हामी निरन्तर अन्य विधेयकका बारेमा पनि छलफल अगाडि बढाउँछौँ। सर्वसम्मत रूपमा सबै मान्यहरूले यो विधेयक पारित गर्न सहयोग गर्नुभएकोमा मान्य सदस्यज्यूहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। मान्य मन्त्रीज्यू, मान्य सचिवज्यूहरू, पत्रकार मित्रहरू सबैले सकारात्मक रूपमा सहयोग गरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। बैठकमा संचार मन्त्री रेखा शर्माले विधेयकमाथिको पक्ष र विपक्षमा भएको छलफलबाट निष्कर्षमा पुग्न सक्नु लोकतन्त्रको सुन्दर पक्ष भएको बताउनुभयो। उहाँले विधेयकमा संवैधानिक परिषदका अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको 50% उपस्थिति भए बहुमत वा गणपूरक संख्या मानिने विषय व्यावहारिक रहेको बताउनुभयो। अहिले हामीले बहालवाला सदस्यको बहुमत मानिरहेका छौँ कि बहालवाला सदस्य नभए पनि सम्पूर्ण सदस्य सङ्ख्याको बहाल मानेका छौँ भन्ने कुरा संवैधानिक परिषद त भर्खर पहिलोचोटि त बन्दै छैन, हिजो पनि बनाएका हौँ, पहिला पनि हामीले यो काम गरिरहेका छौँ, संवैधानिक नियुक्तिहरू पहिला पनि गरेका छौँ, त्यो गर्दा के गरेका छौँ भन्ने कुरा हेरौँ। र मलाई जहाँसम्म लाग्छ अब बहालवालै नभएको अवस्थामा चाहिँ त्योलाई सङ्ख्यालाई पनि मानेर त कसरी बहुमत पुऱ्याउनु? त अघि सजिलो भन्नुभएको चाहिँ यदि दुईजना मात्रै छन् अन्त तिनजना त हुने नै भए, तिनजना मात्रै छन् भने छजनाको कमिटी हो यो त, होइन? छजनाको कमिटीमा तिनजना बहुमत त हुँदै हुँदैन नि, अनि त्यो बेला संवैधानिक नियुक्ति गर्दै नगर्ने भन्ने कुरा जस्तो पनि हुने कुरा भयो। त्यस कारण मलाई के लाग्छ भने विद्यमान यहाँ पनि बहालवाला नै लेखा छ, यसमा 10 मै तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट भनेर लेखा छ। र बहालमै नभएको होइन सदस्य नै त्यो पदपूर्ति नै नभएको व्यक्तिलाई पनि फेरि गनेर त यो पुर्याउने कुरा हुन्छ, त्यो व्यवहारिक पनि हुन्छ जस्तो लाग्दैन। विधेयकमा कुनै सदस्य उपस्थित हुन नसके त्यसको कारण 24 घण्टा अघि नै अध्यक्षलाई जानकारी गराउनुपर्ने उल्लेख भएको समितिका सचिव सुरज कुमार दुराले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत मुलुकभित्र रोजगारीका अवसर वृद्धि गर्न धेरै नयाँ कार्यक्रमहरू ल्याएको बताएका छन्। बिहिबार मोरङमा कोशी प्रदेश समाधान रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले मुलुकभित्रका विभिन्न अवसरहरूको सदुपयोग गर्दै रोजगारीका अवसर वृद्धि गर्न धेरै नयाँ कार्यक्रमहरू बजेट मार्फत ल्याएको बताएका हुन्। उनले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने जानकारी दिए। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलताको विकास गरिने बताए। दिगो विकासका लक्ष्यहरू तथा सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हकित संरक्षण गरिने उनले बताए। उनले रेमिट्यान्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको बताए। उनले सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाएर देशको समृद्धि र नागरिकको सन्तुष्टि वृद्धि गर्नुपर्नेमा जोड दिए। नेपाली युवा शक्ति विदेश जाने अवस्था क्रमशः अन्त्य गर्ने, वैदेशिक रोजगारबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार बैङ्कको अवधारणा नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैछ। 1 लाख विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा नै आवश्यक प्रबन्ध गरिसकेको छ। दिगो विकासका लक्ष्यहरू तथा नेपाल सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध र समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ।
त्यस्तै श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्यालले कोशी प्रदेशबाट सुरु भएको श्रमाधान रोजगार मेला अरू सबै प्रदेशमा आयोजना गर्ने जानकारी दिए। उनले श्रमाधान रोजगार मेलाले दिने नतिजा सरकारका लागि महत्त्वपूर्ण हुने जिकिर गरे। सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाउने, विदेशबाट फर्किएका नागरिकहरूलाई स्वदेशमा सिपयुक्त बनाउने माध्यम र सुझावका लागि मेला आयोजना गरिएको उनले बताए। श्रम मन्त्रालय अन्तर्गत नै सामाजिक सुरक्षा कोषको कुरा छ। सामान्यज्यूले पटक पटक भनिरहनु भएको सामाजिक सुरक्षा कोषलाई कसरी हामीले स्थायित्व बनाएर यसलाई चाहिँ स्थापित गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा त्यहाँको हाम्रो बुथबाट थाहा हुन्छ। विदेशबाट फर्किनुभएका नेपाली नागरिकहरूले त्यो स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ त्यो विषयको बुथहरू हामीले राखेका छौँ। अनि हामी यो देशमा के सिक्यौँ भने आज यो देशको माग के छ, यो समाजको माग के छ, बजारको माग के छ र हामीले के कुरा जान्यौँ भने, केमा सिप सिक्यौँ भने हामी यही देशमा रोकिन सकिन्छ। सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँबाट ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गरिएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। हरेक प्रदेशमा दुई दुई दिन हुने मेला कोशी प्रदेशको विराटनगरमा सुरु भएर जेठ 30 गते बागमती प्रदेशको ललितपुरमा सकिने मन्त्री अर्यालले जानकारी दिए। मादक पदार्थ सेवन वापसै गरी सवारी चलाउने तथा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने नियम कार्यान्वयनमा आएको छ। गृहमन्त्री लामिछानेको निर्देशनका आधारमा उपत्यका ट्राफिक प्रहरीले स्वयंसेवकका रूपमा सडकमा उतार्न थालेको छ। तर यसलाई ट्राफिकका जानकारहरूले अव्यवहारिक भन्दै आलोचना गर्न थालेका छन्। जरिवाना लिने र सचेतना कक्षा लिँदा लिँदै पनि सडकमा उतारेर स्वयंसेवक बनाउनु गलत भएको प्रहरीका पूर्व अधिकारीहरूले बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने भन्दै फेसबुक स्टाटस लेखे। 4 दिन बिदा बस्दा महिलाको सट्टा मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा सघाउनु पर्ने त्यहाँ उल्लेख छ। उनको स्टाटस आएको अर्को दिन बुधबारदेखि काठमाडौँका सडकमा ट्राफिक भोलुन्टियर लेखेको पहेँलो लुगामा स्वयंसेवकहरू सडकमा देखिए। बुधबार पहिलो दिन 1302 जनालाई स्वयंसेवकका रूपमा खटाइएको उपत्यका ट्राफिक प्रहरीले बताएको छ। ट्राफिक प्रहरीका अनुसार उनीहरूलाई 1 घन्टासम्म सडकमा उपस्थित गराइन्छ। प्रहरीले ट्राफिक नियम उल्लङ्घनमा कारवाहीमा परेकाहरूलाई सडकमा जानु अनिवार्य बनाएको छ, जसकारण उनीहरूले असहज महसुस गरिरहेका छन्। गृहमन्त्री लामिछानेले सोचे जस्तै गरी उनीहरूले ट्राफिक प्रहरीको भूमिका समेत निभाउन सकेका देखिएनन्। ट्राफिक प्रहरीलाई सहयोग गर्नुभन्दा टन्टलापुर घाममा उभिएर सजाय दिएको जस्तो यो दृश्यले देखाएको छ। ट्राफिक प्रहरीका जानकारहरूले गृहमन्त्रीको आदेशका आधारमा गरिएको यो काम अव्यवहारिक भएको बताउँछन्। एउटै व्यक्तिलाई जरिवाना र 1 घन्टाको सचेतना कक्षा दिने नियम हुँदाहुँदै सडकमा खटाएर उनीहरूको गोपनीयता भङ्ग गर्नु र दुःख दिनु गलत भएको पूर्व प्रहरी अधिकृतहरूको तर्क छ। एउटा सार्वजनिक लमा एउटा के भनाइ छ भन्दाखेरि पनिसमेन्ट मस्ट म्याच द क्राइम, उनीहरू अपराधको गम्भीरता अनुसार सजाय दिनुपर्छ। अब एउटा अपराध गर्यो मापसे ट्राफिक उल्लङ्घन गर्यो होला, तपाईँको लेन अनुशासन चाहिँ मिट्यो होला, अब त्यसलाई त तपाईँले स्वयंसेवक चाहिँ के अरे अपराधी जस्तो युनिफर्म लगाएर सडकमा उतार्नुभयो भने उसको मानव अधिकार चाहिँ हनन भएन, उसको चाहिँ व्यक्तिगत प्रतिष्ठामाथि आघात चाहिँ पुगेन, त्यो पुगेको क्षतिपूर्ति गृहमन्त्री रवि लामिछानेले दिन सक्नुहुन्छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेले ल्याएको अवधारणा बिल्कुलै नयाँ हो। यो अवधारणाका विषयमा कुनै कानुनमा पनि उल्लेख गरिएको छैन। गृहमन्त्री लामिछानेले एकलौटी रूपमा लिएको यो निर्णयले मानव अधिकारको हनन भएको अधिकार कर्मीहरूको तर्क छ। ट्राफिक नियमका विषयमा ज्ञान नभएर कारवाहीमा परेकाहरूले ट्राफिक प्रहरीलाई सहयोग गर्लान् भनेर सोच्नु नै गलत भएको उनीहरूको तर्क छ। 1 घन्टाको प्रशिक्षणबाट ट्राफिक प्रहरीकै जस्तो भूमिका निर्वाह गर्न सक्ने देखिँदैनन्। यता ट्राफिक प्रहरीले पनि माथिबाट आएको आदेश अनुसार नै काम गरेको बताउँछ। हामीले जहिले पनि सकारात्मक सोचका साथ हेर्नुपर्छ, कामहरू अगाडि बढाउनुपर्छ। हाम्रो उद्देश्य हामी हाम्रो माथिल्लो कार्यालयबाट आएको निर्देशन चाहिँ ट्राफिक व्यवस्थापनमा सघाउने हो। एज ए यो जुन क्लासमा लिइन्थ्यो नि सचेतना पाठकै रूपमा फिल्डमा गरिएको एउटा पाठ पनि हो, सिक्ने सिकाउने दुवै होइन। तर अब फिल्डमा ट्राफिक भाइलेसन्स भएको छैन भने त उहाँहरूले त हेरेर त बस्ने हो नि, भाइलेसन्स हुन लाग्यो भने रोक्ने हो। संविधानले कुनै पनि व्यक्तिलाई इच्छा विपरीतको काममा लगाउन नपाउने व्यवस्था गरेको छ। यता ट्राफिक प्रहरीले स्वयंसेवक बन्नु अनिवार्य जस्तो बनाउँदा यो कानुन सम्मत नभएको कानुनका जानकारहरू बताउँछन्।
त्यसो त स्वयंसेवक भन्नाले स्वइच्छाले गरिने सहयोगलाई लिइन्छ, न कि ट्राफिक नियम उल्लङ्घन गर्दा गरिने अनिवार्य कार्य। यस विषयमा सरकारवाला निकायले समेत विचार गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ। ट्राफिक नियम उल्लङ्घन गर्ने तथा मादक पदार्थ सेवन गरी सवारी चलाउनेहरूलाई स्वयंसेवकका रूपमा खटाउन थालिएको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनका आधारमा उपत्यका ट्राफिक प्रहरीले उनीहरूलाई स्वयंसेवक लेखिएको ज्याकेट लगाएर सडकमा खटाएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मापसै कारवाहीमा परेकालाई स्वयंसेवकमा खटाउने नियम तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। नियम कानुन ऐनमा जे छ, ट्राफिक नियम सम्बन्धी ट्राफिकका आफ्ना ऐनहरू छन्, आफ्ना नीति नियमहरू छन्, त्यहाँ ती नीति नियमलाई टेकेर ट्राफिक उल्लङ्घन गर्ने चालकहरूलाई कुन खालको पनिसमेन्ट दिने भनेर त्यहाँ नीतिले बताउँछ। त्यसलाई टिकेर पो भने त हिरो बनेर चाहिँ यो गरेर भनौँ त्यो सहने कुरा, यो मजाको, यो नयाँ जोगीले धेरै खराब गर्छ, जरुरी छैन, यो राम्रो होइन। नियम कानुन भनेको अलिकति धनीले पनि हुनु पऱ्यो, गरिबले पनि हुनु, गरिब पायो भने त्यसलाई समाज थेलिदिने, जेल पनि हालिदिए भएको छ त्यस्तोलाई। अलिक धनी भयो भने त्यो मोटरसाइकलवालालाई यसो हेर्छ छोडिदिन्छ क्या, त्यो ठुलो ठुलो कारहरू छ नि त, त्यसले बाङ्गो टिङ्गो जसो गरे पनि हुन्छ। अब सोझै सिधाले के गर्नुपर्छ भन्दाखेरि अलिकति सत्य दियो भने अलिकति केसो गऱ्यो भने त्यो ट्राफिकले अलिकति बेमान काम गर्छ है। त्यो कारणले सबै नियम बराबर हुनु पऱ्यो। पहिला चाहिँ तपाईँको चिट कार्ड थियो, त्यहाँ क्लास लिन्थ्यो होइन, यो गर्न ठिक छ, कति गर्ने, कति समयको लागि गर्ने भन्ने जुन स्वयंसेवक गराएको छ नि त, त्यो चाहिँ अब एउटा श्रमबाट चाहिँ उनीहरूलाई एउटा सजाय भयो होइन, त्यसै एक घन्टा गराउने कि दुई घन्टा गराउने हो कि, त्यो चाहिँ निश्चित टाइम दिएर गराउँदाखेरि राम्रो हुन्छ। यसलाई चाहिँ कार्यान्वयनको पक्षमा अहिले केही दिन भयो यो गरेको पनि, र यसलाई गर्दाखेरि राम्रो हो, यसले सुधारको राम्रै पक्ष लिन्छ होला भन्ने लाग्छ मलाई। त्यो ठिकै हो, किन ठिक हो भने अब यिनीहरूले चाहिँ अब नियम त ट्राफिक व्यवस्था नियम पनि थाहा हुन्छ, चलाएकोहरूलाई त्यो गर्नु राम्रै हो। यो चाहिँ एक किसिमले ठिक पनि हो, एक किसिमले ठिक पनि होइन। किन भन्नु न, किनभने तपाईँको ट्राफिक कार्यालयले अब कोहीले चाहिँ जानी जानी बल्बमा चाहिँ गरेर जान्छ भने त्यसलाई त्यो सजाय दिएको एकदम राम्रो, कोही चाहिँ जस्तै टाढाबाट आएको मान्छेहरू हुन्छ, जस्तै म पोखराबाट आएको मान्छे हो, अब मलाई चाहिँ सबै कुरा यहाँको हानी पा पनि थाहा हुँदैन हो, त्यस्तो मान्छेलाई बुझेर मात्रै कारवाही गरेको चाहिँ एकदम राम्रो। अब यो मापसै गरेर रोड गाडीमा चलाउँदा राम्रो त होइन, त्यसको लागि त राम्रै हो होइन, तर जो अलिकति कहिले चर्चा छुने हुन्छ नि तिनीहरू राम्रो, अब राज्यले बनाएको कानुन राम्रै होला भनौँ होइन, राज्यले त प्रायः नागरिकको लागि कानुन बनाउने हो, व्यक्तिगत रूपमा बनाउँदैन, उसले बनाएको कानुन चाहे राम्रो होस् चाहे नराम्रो होस् मान्नै पर्छ, तर समग्रमा यो चाहिँ जाँड खाएर रक्सी खाएर गाडी चलाउनलाई त सही हो लाग्छ मलाई। प्री मनसुन भए तापनि बढ्दै गएको तापक्रमले जनजीवन कष्टकर बन्दै गएको छ। तराईका अधिकांश जिल्लाहरूको तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ भने यता उपत्यका सहितका केही पहाडी जिल्लाहरूमा पनि 30 डिग्रीभन्दा माथि नै तापक्रम छ, जसका कारण तराई लगायत पहाडी जिल्लाका मानिसहरूको जनजीवन समेत प्रभावित बनेको हो। यमुना सापकोटाको रिपोर्ट। गर्मी बढेसँगै दाङ जिल्लाका तुल्सीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले 5 दिनका लागि विद्यालय बन्द गरेका छन्। उच्च तापक्रमका कारण विद्यार्थीहरूको स्वास्थ्यमा समस्या देखिन थालेपछि विद्यालय बन्द गरिएको हो। यस्तै कैलालीको टिकापुर लम्कीचुहा नगरपालिका, रौतहटका सामुदायिक विद्यालय, नेपालगञ्ज उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका लगायतका स्थानमा पनि उच्च तापक्रमकै कारण विद्यालय बन्द भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश जिल्लाहरूको तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ, जसमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका तराई भेगमा 40 डिग्रीभन्दा बढी तापक्रम मापन गरिएको छ। महाशाखाको तथ्याङ्क अनुसार बिहिबार सबैभन्दा धेरै धनगढीमा 43.3 डिग्री सेल्सियस, भगवानपुरमा 43.1 डिग्री सेल्सियस र नेपालगञ्जमा 43 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै आगामी 7-10 दिनसम्म पश्चिमका तराई भेगमा उच्च तापक्रम यथावत नै रहने विज्ञहरूको आकलन छ। यस्तो कुनै सिस्टम बन्यो अथवा वर्षाको हुने सिस्टम गराउने सिस्टम आइहाल्यो भनेदेखि त तापक्रममा अलिकति गिरावट आउँछ भन्ने सम्भावना हुन्छ। सिस्टमहरू आइहाले पनि पहाडी भूभागमा मात्र वर्षा हुने सम्भावना धेरै हुने भएकोले यो प्री मनसुनमा अहिलेको अवस्थामा चाहिँ
तराईतिर चाहिँ गर्मी यथावत नै भएर यस्तै काठमाडौँ उपत्यका सहितका केही पहाडी जिल्लाहरूमा पनि 30 डिग्री भन्दा माथि नै तापक्रम छ। बिहिबार काठमाडौँमा सबैभन्दा धेरै 33.2 डिग्री सेल्सियस मापन गरिएको छ। लगातार वर्षा नहुने र बादल नलाग्नाले काठमाडौँको तापक्रम 35 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। लगातारको वर्षा नहुने, दिनैभरि वर्षा नहुने, दिनैभरि बादल नहुने अवस्था देखिएको भएर चाहिँ केही दिनको लागि काठमाडौँमा पनि 30-35 डिग्रीको बिचमा नै तापक्रम नहुने सम्भावना चाहिँ देखिन्छ। गर्मी चाहिँ बढ्ने नै देखिन्छ। अब 10 दिन पछाडि अथवा मनसुन भित्रिसकेपछि चाहिँ क्रमको रूपमा यो तापक्रममा चाहिँ गिरावट आउँछ। बढ्दै गएको गर्मीसँगै मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू पनि देखिने गरेको छ। विज्ञहरूका अनुसार गर्मीका कारण टाउको दुख्ने, सुक्खा खोकी, ज्वरो आउने, खाना अपच हुने, बान्ता आउने लगायतका समस्याहरू देखिन्छन्, जसको रोकथामका लागि व्यक्ति स्वयंले गर्मीबाट जोगिने उपायहरू अपनाउनुपर्छ। दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता उपायहरू अपनाउनुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। तमु बौद्ध सेवा समिति काठमाडौँका साधक साधिकाहरूको एक टोली पूर्वी नेपालको धर्मयात्रामा निस्केको छ। पूर्वी नेपालका विभिन्न धार्मिक स्थलहरूमा बौद्ध धर्म परम्परा अनुसारको धार्मिक अनुष्ठान र दर्शनका लागि साधक साधिकाहरूको टोली बिहिबार धर्म यात्रामा निस्केको हो। पूर्व निर्धारित कार्यक्रम अनुसार ओखलढुङ्गाको रुम्जाटार बौद्ध गुम्बा र खोटाङको हलेसी मन्दिरको दर्शन गरी विशेष धार्मिक अनुष्ठान गर्ने तमु बौद्ध सेवा समितिका अध्यक्ष नारायण गुरुङले जानकारी दिनुभयो। समितिको वार्षिक कार्यक्रम अनुसार साधक साधिकाहरूको टोली तीर्थयात्रामा निस्केको उपाध्यक्ष राजेन्द्र गुरुङ जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार रुम्जाटार गुम्बा र शुक्रबार हलिसी मन्दिरमा दर्शन तथा धार्मिक अनुष्ठान सम्पन्न गरेर शनिबार टोली काठमाडौँ फर्किनेछ। समाचारमा उपालो भएको छ विश्रामको विश्रामपछि गर्मीका कारण भारतको उत्तर प्रदेशमा 51 जनाको मृत्यु। तापक्रम अत्यधिक बढ्दा मानिसहरू सडकमा हिँड्दा हिँड्दै फल्न थाले। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले पुनः भिसा दिएन। विश्वकप खेल्ने सपनामा लाग्यो पूर्ण विराम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गर्मीका कारण दिनौ मृत्युका कैयौँ घटना बाहिर आइरहेका छन्। उत्तर प्रदेश बुधबार एकै दिन गर्मीका कारण 51 जनाको मृत्यु भएको छ। राज्यको बुन्देलखण्डमा अत्यधिक गर्मीका कारण सो दिन 31 जनाको ज्यान गएको छ, जसमा 8 हमीरपुरमा, चित्रकूटमा 6, फतेहपुरमा 5, बन्दाहामा 3 र जलौनमा 2 जनाको मृत्यु भएको छ। अर्थमन्त्री वर्षमान फुनले अर्थतन्त्रको रूपान्तरण गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। आर्थिक पत्रकार संघ नाफिजले बिहिबार काठमाडौँमा गरेको बजेट छलफल कार्यक्रममा मन्त्री पुनले सबैको साझा सोचबाट मुलुकको आर्थिक अवस्था सुधार गर्ने र मुलुकको अर्थतन्त्रको वृहत रूपान्तरण गर्ने गरी बजेट ल्याएको बताउनुभयो। अथवा त्यहाँको अवरोध खोल्न सफल भयो, त्यसले पनि एउटा राम्रो मुड मनस्थिति सबै देशलाई, यो दलहरू फेरि एक ठाउँ आए, कमसेकम राष्ट्रिय बजेटमा एक ठाउँ आए, जिम्मेवारी प्रस्तुत गरे सत्ता पक्ष प्रतिपक्षले भन्ने एउटा मुड बन्यो भन्ने लाग्छ। किनभने सुन्नु अगाडिको, प्रस्तुत गर्नु अगाडिको मुड पनि धेरै महत्त्वपूर्ण हुन्छ। सायद हाउसमा हल्ला गर्दै गर्ने मैले पढ्दै गरेको भए त्यो जति राम्रो ल्याएको भए पनि राम्रो हुन्थेन। त्यसैले यो परिवेश बन्यो, यो सबभन्दा ठुलो कुरा भयो। यो म सबै दलहरूलाई प्रमुख प्रतिपक्षी दल लगायत
म सबैलाई धन्यवाद आभार यही मञ्चबाट दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीको मेहनत यसमा लागेको छ। त्यसपछि हामीले सरकारवाला साथीहरूलाई म अर्थमन्त्री आएदेखि नै लगातार भनिरहेको थिएँ कि मैले गर्ने कुरो भनेको तथ्यमा आधारित भएर हो। अहिले हामी त्यति धेरै सजिलो अवस्थामा छैनौँ कि आर्थिक शिथिलताको अवस्थामा छ, धेरै महत्त्वाकाङ्क्षी भएर हामी जान सक्दैनौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले अघि सारेको आर्थिक सुधारका विषयलाई सरकारले बजेट मार्फत सम्बोधन गरेको बताउनुभयो। अहिलेको अवस्था आएको र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनेर राखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीको चाहिँ ओभरअल यो बजेटको जुन एउटा उचाइ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। त्यसै अन्य निजी क्षेत्रका प्रतिनिधिहरूले बजेट कार्यान्वयनमा ध्यान दिनुपर्ने र निजी क्षेत्रको समस्या समाधान गर्दै मुलुकको आर्थिक अवस्था सुधारमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। क्रिकेटर सन्दीप लामिछानेलाई नेपालमा रहेको अमेरिकी दूतावासले पुनः भिसा दिन अस्वीकार गरेको छ। गत हप्ता भिसा अस्वीकार भएपछि पुनः अमेरिकी दूतावासले आज भिसा अन्तर्वार्तामा बोलाइएकोमा आज पनि भिसा दोस्रो पटक अस्वीकार भएको हो। दोस्रो पटक समेत भिसा अस्वीकार भएपछि सन्दीपले T20 विश्वकप खेल्ने सम्भावना समाप्त भएको छ। जुन एकदेखि अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा नेपालले जुन 4 नेदरल्यान्ड्स विरूद्ध पहिलो खेल्दैछ। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएका थिए। काठमाडौँ जिल्ला अदालतको उक्त फैसला विरूद्ध सन्दीपले गत फागुन 10 उच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यसबेला अदालतले उनलाई थुना बाहिरै रहेर मुद्दा लड्न अनुमति पनि दिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको स्थायित्वबारे शंका नगर्न प्रधानमन्त्री दाहालको आग्रह। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेको जिकिर। बेरोजगार बढ्दा आर्थिक तथा वित्तीय सुशासनको व्यवस्था अवस्था नाजुक। राजनैतिक कार्ययोजना मस्यौदा तयार गर्न महालेखा परीक्षकको कार्यालयलाई संसदीय समितिको निर्देशन। कोशी प्रदेशबाट श्रमदान रोजगार मेलाको प्रारम्भ। रोजगारीका अवसर वृद्धि गर्ने कार्यक्रमलाई एकको प्रधानमन्त्रीको बनाई। रोजगारदाता र श्रमिकलाई एक ठाउँमा जोड्ने दावी। गर्मीका कारण भारतको उत्तर प्रदेशमा 51 मृत्यु। तापक्रम अत्यधिक बढ्दा मानिसहरू सडकमा हिँड्दा हिँड्दै ढल्न थाले। र क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले पुनः भिसा दिएन। विश्वकप खेल्ने सपनामा लाग्यो पूर्ण विराम। हवस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।